आत्महत्या गर्ने परिस्थितिसम्म पुगाइसके कि केही पनि मान्दै मान्दैन, केन्द्रीय समितिको निर्णय मान्दैन भन्छन् होइन। अब केन्द्रीय समितिको निर्णय नमान्ने भयो, पार्टी कसले चलाइराखेको छ? अर्काको सञ्चालनमा हामी नचलाउँ, हाम्रो निर्णय गरौँ भन्दा किन नमान्ने त? पदीय लोलुपता धेरै भयो, त्यस कारणले 23 र 24 गतेको बैठकले कारवाही गर्छ, सबैलाई राम्रो गर्ने जतिलाई सम्झौता हो भने सबैले पार्टी मिलाएर लान्छौँ 23 र 24 गते, भएन भने हामी छानी छानी कारवाही गरेर पार्टी शुद्धिकरण गर्छौँ। पार्टी अध्यक्षलाई पनि कारवाही गर्नुहुन्छ अहिले? हैन, पार्टी अध्यक्ष र रेशम चौधरी संरक्षक भन्ने नै हुँदैन। पार्टीमा बाहेबाट हस्तक्षेप भर्ती भइरहेको छ नि, अहिलेको वर्तमान सरकारले चलाइरहेर त यस्तो भइरहेको छ नि, छैन र? यो त जगझार कुरा छ, किन सोध्न लाउनुहुन्छ? किन पार्टी नागरिक उन्मुक्ति पार्टी हो, अर्काले सञ्चालन गरेर किन चल्ने? हामीले त केन्द्रीय समितिबाट निर्णय गराएर जाउँ भनेको मात्रै त हो नि। अनि केन्द्रीय समिति हामी चाहिँ को हो भनेर उहाँहरू आउनुभयो, उहाँहरूले त सही कुरा उठाउनु भएको हो। 195 जनालाई प्रमाणपत्र दिनुभयो, शपथ खुवाउनुभयो, लेबी लिनुभयो, पापा 5,100 उहाँहरू मुद्दा हाल्न तयारी। अब अध्यक्षज्यू उहाँ हुनुहुन्छ कि रञ्जिताजी हुनुहुन्छ कि होइन, हाम्रो चाहिँ टिम अहिले जुन चाहिँ महाधिवेशनबाट तयार भएको टिम छ, हामी सबैले मुद्दा हाल्ने हामी तयारीमा छौँ क्या? आफैले रोपेको बिरुवालाई अर्को मान्छेले आएर काटेको टुलुटुलु हेर्न सकिने अवस्था छैन होइन, सबै पीडा बुझ्नु भएको छ, म जतिको पीडितको होला। मैले अस्ति लेखेको थिएँ, हे भगवान्, पीडा भन्ने तैँले मेरो भाग्यमै मात्रै लेखिस है, जिन्दगीभरि सङ्घर्ष गरेँ, काठमाडौँ आउँदा भिर्कुटी मण्डपमा भारी बोकेँ, पिउनको जागिर खाएँ, रेडियो नेपाल टेलिभिजन हुँदै सङ्घर्ष गर्दै आफ्नो गाउँ पुगेँ होइन, गाउँबाट जेल पुगेँ, जेलमा 8.5 वर्ष बसेँ निर्दोष मान्छे। अब यस्तै तरिका हो भने भन्ने दिन पनि आउला होइन, अब के गर्ने, पीडा छ, घरकै मान्छेले नमानिदिएपछि झन् बढी पीडा हुन्छ। अब युनियनले लोग्ने स्वास्नी मिल्या छौ भन्छन्, म अनुरोध गर्छु उहाँबाट स्वीकार हुन्न, बेकुपमा बन्छु होइन, बेकुप बन्छु, के गर्ने, बेकुप बनिरहने मेरो भाग्यमा लेखा छ, पार्टी मिल्ला भनेरै म चुपचाप बस्ने हो होइन, बस्नु हुँदैन यसरी, कसैलाई गुमरा मिलेर जाने यो त भन्छैन नि, अराजक गतिविधि गर्ने कसैलाई छुट छैन, मिलेर जाने, एक भएर जाने, एउटा आवाज भएन भने कारवाही गर्ने हुँदैन, शुद्धिकरण गर्नुपर्छ।